रञ्जन खरेल उहाँ नियोजित रूपले श्रीमतीको हत्या गर्न भनेर चाइनाबाट आउनु भएको देखिन्छ. यही अवस्थामा चाहिँ सबै फाइल चाहिँ तयार भएको छ, उहाँले हत्या गर्नुभएको छ, हत्या गरेर लगेर चाहिँ टिस्टुङमा लगेर चाहिँ उहाँले लास जलाउनु भएको छ. अपराध शास्त्रमा एउटा चाहिँ तपाईँको बडा इन्ट्रेस्टिङ चाहिँ फ्याक्ट छ, त्यो के हो भने कसैले कहीँ बलात्कार गर्यो, केही कुरा चाहिँ तपाईँ कसैको हत्या गर्यो, केही अपराध कहीँ गर्यो भने त्यो मान्छे एकचोटि त्यहाँबाट भागेर उम्क्यो, कसैले कहिले भेट्न नसक्ने अवस्था बन्यो भने पनि फेरि त्यो मान्छे कुनै न कुनै दिन दोहोऱ्याएर त्यो ठाउँ एकचोटि फेरि पुग्छ. आफूले पहिला अपराध गरेको ठाउँमा उसलाई पुगेर हेर्न मन लाग्छ. यो चाहिँ संसारका सबै अपराधीहरूको चाहिँ मनोविज्ञानमा 100% मिल्ने चाहिँ तथ्य हो त्यो त्रासले. यो थाहा भएको मान्छे पनि जान मन लाग्छ, त्रासले मात्रै होइन. त्यही मैले अपराध गरेको ठाउँ अहिले कस्तो रहेछ, त्यति बेलाको उसलाई पटकै अपराधीहरूमा पनि यो हुन्छ नि. तर उनीहरू चाहिँ ठुलो अपराधहरू गर्नुपर्ने भएको, अझ ठुल्ठुलो होइन, वालाहरू चाहिँ अरूलाई प्रयोग गराउँछन्, आफ्नै हातले आफैले अपराध गर्दैनन् र त्यहाँ पुग्दैनन्, आफैले अपराध गरेको अर्काले लगाएको मान्छेले पनि फेरि पुग्दैन है. हजुर, जस्तो अर्को मान्छेले खटाएर हजुर अनि कसैलाई गोली हानेको हो भने त्यो मान्छे फेरि त्यहाँ दोहोऱ्याएर जान मन लाग्दैन. हेर्नुहोस् है, आफैले गरेको तर आफूले आफ्नै कारणले गरेको हो भने चाहिँ त्यस्तोमा जान्छ. यो चाहिँ हामी क्रिमिनोलोजिस्टको हिसाबले होइन, क्रिमिनोलोजी पढेको हिसाबले यो चाहिँ देखिन्छ. र यहाँ उहाँ जानुभयो डिआइजी तत्कालीन रञ्जन कोइरालालाई पनि त्यहाँ दोहोऱ्याएर पुग्नुभयो कि, अनि जनताले समात्यो. दोहोऱ्याएर पुगेपछि मात्रै उहाँ चाहिँ फस्नु भएको हो, पुग्नु भएको हो, 10 दिनमा पक्राउ गर्नुभएको होइन. यो सिद्धान्तहरू संसारमा त्यत्तिकै बनेका छैन, हेर्नु दर्शनहरू त्यत्तिकै बनेका छैन, रिजन छ, लजिक छ. त्यस्तो मान्छे जसलाई थाहा हुन्छ यो कुरो, कयौँ अपराधहरूको अनुसन्धान गरिसकेको मान्छे, उहाँ पनि आफै दोहोऱ्याएर पुग्नु, कोही बच्न सक्दैन, प्रधान न्यायाधीश पनि बच्न सक्दैन. दुराशयुक्त ढङ्गले इन्टेन्सन राखेर सजाय घटाउनकै लागि जसरी पनि घटाउनु पर्छ भनेर अन्यायाधीश बनेर उहाँले चाहिँ चोलेन्द्र होइन बच्न सक्दैन कोही पनि. उहाँलाई सपनामा पनि आउँछ होला, म न्यायाधीश हुन सकिनँ, मेरो योग्यता छैन, म गलत मान्छे हो भन्ने उहाँलाई चाहिँ महसुस हुन्छ. तपाईँ मेरो छोरा र ज्वाइँहरूले बुहारीले रिस उठाए, त्यस कारण चाहिँ ज्वाइँले मारिदियो भने त्यसलाई चाहिँ माफी दिनुपर्छ भनेर अहिले प्रधान न्यायाधीश भन्नुभयो, त्यस्तो हुनुहुँदैन. उहाँको छोराको भर्सन सुन्नुभयो, उहाँको एउटा दिन आउनेछ, उहाँले आफ्नो आमामाथि भएको अन्यायको साँच्चै फिल गर्ने र सायद एक्लै राति सुतेको बेलामा आफ्नो आमाले आफूलाई बच्चादेखि कसरी हुर्काउनु भयो, कसरी बढाउनु भयो, अनि बुवा नहुँदा पनि कसरी एक्लै चाहिँ गर्नुहुन्थ्यो, यति सबै कुरा केही पनि परेन. आफू पेटभित्र हुँदाखेरि आमालाई कति लाती हान्थ्यो र आमालाई दुख थियो होला, जन्मिँदा उहाँलाई जन्माउनु कति रगत बगाउनु भयो होला आमाले, होइन तिर्खा लागेको बेला आमाले कसरी थाहा पाउनुहुन्थ्यो होला. यो सबै कुरा उहाँले राति सुतेको बेला सायद सम्झेर एक्लै आँसु झार्नुहुन्छ होला. इन्डियनहरूको त हामी उदाहरणै नदिउँ होइन, नेपालमै यो काफी छ. इन्डियनहरूको चाहिँ म राम्रो कुरो पनि सुन्न चाहन्न कि. संसद भनेको पार्लियामेन्ट, पार्लियामेन्ट इज इन इङ्ग्लिस द्याट इज नथिङ बट अ ग्रुप अफ अल होइन. यो चाहिँ तपाईँको रातलाई दिन र दिनलाई रात देख्ने चरो हुन्छ नि एउटा लाटो कोसेरो हो, त्यो लाटो कोसेरोहरूको समूहलाई इङ्ग्लिसमा पार्लियामेन्ट भन्छ कि. यो पार्लियामेन्ट भनेको त्यस्तै हुनेछ यो विषयमा बोलेन भने होइन, यहाँ त सांसदको आँखामा पट्टी बाँधिएको हुनेछ, न्यायकी देवीको मूर्तिमा होइन. त्यसैले हामीले चाहिँ यसमा झकझकाउनु पर्छ. पोसिबिलिटी छ सर उहाँलाई महाभियोग लाग्ने, जस्तै संसदमा कुरा उठ्नु पर्छ होइन सर. हो, संसदबाट हुनु पर्यो होइन. यहाँ केही केही मान्छेहरू त्यो भनिरहेको छन् अब अदालतले सचाउँछ चुप लाएर, अदालत जे गरे पनि मान्ने हुने, कारवाही नहुने. वकिलहरू पनि बदमास छ नि सर. डेफिनेटली छन्. अब हेर्नुहोस् न, उहाँहरूको मुद्दा परेको छ है सर, मुद्दा परेको छ त्यहाँ, यो अहिले क्राइम भनौँ हुनुभन्दा अगाडि मुद्दा परेको छ. ती वकिलहरूले मिलाइदिन सक्थ्यो नि, यतापट्टि चाहिँ होइन उहाँ गीता ढकाललाई उता उठाइदिने, उता उचालिदिने, यतापट्टि चाहिँ रञ्जन कोइरालालाई उचालिदिने, त्यसपछि के अरे चाहिँ भनौँ न एउटा कन्फ्लिक्ट गराइदिने, पैसाहरू खाने, गर्दाखेरि लास्टमा गएर चाहिँ यो क्राइम सिन पनि भयो. भनेपछि वकिलहरू पनि त बदमास देखियो नि. वकिलहरू
पनि गलत छन् न्यायाधीशहरू पनि छन् पत्रकारहरू पनि छन् डाक्टरहरू पनि छन् प्राध्यापकहरू पनि छन् तर सबै खराब छैनन् है अघि मैले भने नि एउटा एउटा कुरो अर्को कुरो यदि कानुनका किताबहरू आफै बोल्न सक्थे भने तिनले पहिलो मुद्दा चाहिँ न्यायाधीशलाई हाल्थे दोस्रो मुद्दा वकिललाई हाल्थे तेस्रो मुद्दा अनि पत्रकारहरूलाई हाल्थे हेर्नु है यो विषयमा मैले भन्न खोजेको के भने कहिलेकाहीँ मिडियामा आएर दुईवटा इन्टरभ्यूमा सहभागी भएका पात्रहरू पुरा झगडा गर्छन् नि यो सारा पत्रकारले बिगारेको भन्छ पुलिसले न्यायाधीशले अहिले जुन चाहिँ यो मुद्दा यसरी आठ वर्ष छ महिनामा यसरी घटाएर गऱ्यो यसरी अब यो चाहिँ व्यापक यसको विरोध भयो जनताले विरोध गर्यो अनि त्यसपछि ट्रोल पनि बन्यो यसको अनि अहिले मिडियाहरूमा पनि यसको विरोध भइरहेको छ भनेपछि त्यस्ता जो न्यायाधीशहरूलाई महाअभियोग लाग्ने भन्ने चाहिँ लाग्दैन सर यसरी होइन लाग्छ मजाले लाग्छ अहिले अब संसद छैन संसद नभएको हुनाले हामीले जनताको तर्फबाट नेपालको इतिहासमा पहिलोपटक जनताको तर्फबाट स्वयं संसदमा संसदीय दलको कार्यालयहरूमा महाभियोगको प्रस्ताव दर्ता गर्नुहोस् भनेर प्रस्तावै दर्ता गरिएको यो पहिलोपटक हो यो रिजन पनि मिलेन नि सर जस्तै उसै त्यो जसले चाहिँ हत्या अभियोगमा होइन त्यो चाहिँ प्रमाणित भएर जेल गइसकेको छ उसले जेलको सजाय पनि भोगिरहेको छ त्यस्तो व्यक्तिको पाँच वर्षको बच्चा भए पनि त्यसको सरकार के त्यसो भने त कयौँ कैदीहरूको एकदमै कस्तो राम्रो कुरा गर्नुभयो अवस्थामा कयौँ कैदीहरू अहिले पनि तपाईँको चाहिँ बच्चा बच्ची सहित जेलमै छ जेलमा छन् त्यहाँ जन्मिएका छन् बच्चा जन्मिनेवाला भएकोलाई जेल लगिएको छ होइन बाहिर बच्चा छ भित्र आमा छन् उहाँ आफैले कैयौँको यस्तो गर्नुभएको छ छोड्नु भएको छैन हो चाहिँ के भनेको यसलाई चाहिँ जसरी पनि छोड्नुपर्छ है मात्रै भनेको हो कि स्वतः निलम्बनमा पर्नुहुन्छ होइन हजुर अनि त्यसपछि चाहिँ तपाईँको महाभियोग दर्ता हुने बित्तिकै निलम्बनमा पर्नुहुन्छ सांसदहरूले मन्त्री प्रधानमन्त्री प्रधान न्यायाधीश न्यायाधीश चलाउने कानुन मन्त्री इत्यादि सारा थोक होइन न्यायपालिकाले कार्यपालिकासँग सहयोग माग्नुपर्ने प्रहरीबाट चाहिँ तपाईँको फैसला कार्यान्वयन गराउनु होस् कि बजेट चाहिँ न्यायपालिकाले माग्नुपर्ने जहाँ न्यायपालिका इन्डिपेन्डेन्ट हुन्छ त्यहाँ चाहिँ बजेट बनाउँदाखेरि बजेटको 80% चाहिँ न्यायपालिकाले भनेर छुट्याइन्छ अमेरिकनहरू पनि त्यही गर्छन् हो यो जहाँ हुँदैन नि यो भनेको के हो भने कार्यपालिका न्यायपालिका व्यवस्थापिका तबसम्म छुट्टा छुट्टै हुन सक्दैन साँच्चै जबसम्म जनताबाट सोझो निर्वाचित कार्यकारी हुँदैन जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुँदैन संसदीय व्यवस्थामा न्यायाधीशलाई तपाईँको चाहिँ संसदीय सुनवाई गर्ने होइन त्यो राष्ट्रपतीय व्यवस्थामा मात्रै हो जबसम्म यो हट्दैन तबसम्म यस्तो राजनीतिक प्रभावहरू इत्यादिबाट हुने भइरहन्छ समाधान के हो दुई दलीय प्रणाली राइट टु रिजेक्ट राइट टु रिकल होइन अनि डेमोक्रेटिक ट्याक्सेसन सिस्टम जुडिसियल पुलिस यति कुराहरू नहुन्जेलसम्म यसको समाधान हुँदैन तर समाधान हुँदैन भनेर चुप लगाएर सहर बस्ने होइन अहिले त तपाईँको चाहिँ न्यायको रक्षाका लागि त्यतिन्जेलसम्म त बचाउनु पऱ्यो नि त्यतिन्जेलसम्म बचाउन स्वतन्त्र राष्ट्रिय अभियानले जे अभियानहरू चालिरहेको छ यसको चाहिँ सफलताका लागि हामी लाग्नुपर्छ अब जनताहरूले यो चाहिरहेको छ कि जसले चाहिँ यो गलत निर्णय गर्यो होइन जसरी चाहिँ जन्म कैद भइसकेको र उहाँले नै रञ्जन कोइरालाले नै यो हत्या गरेको प्रमाणित भइसकेको प्रमाणित पनि शङ्काको आधारमा होइन जहाँ क्राइम सिन जहाँ भयो त्यहाँ जनताहरूले नै समातेको है प्रहरीले पनि समातेको होइन जनताहरूले नै समातेको यतिसम्म प्रमाणित भइसकेको प्रुफ भइसकेको होइन व्यक्तिलाई यो जो सजाय काटिरहेको व्यक्तिलाई हत्यारा भनौँ होइन यो त प्रमाणित नै भइसकेको छ त्यस्तो व्यक्तिलाई एउटा चाहिँ बिहाइन्ड द सिन पैसाको त्यहाँ चाहिँ मोटो पैसाको चलखेल हुनसक्ला नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक तथा अधिवक्ता स्वागत नेपाल सर हुनुहुन्छ स्वागत नेपाल सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ एकदम धेरै धेरै धन्यवाद एसबिजी आराम हुनुहुन्छ सर एकदम ठिक छु अहिले के गर्दै हुनुहुन्छ सर अहिले चाहिँ हामी अभियानको अर्को चरणमा छौँ हजुर अहिलेसम्मका आन्दोलनहरू अभियानहरू अगाडि बढाउँदै अब राष्ट्रिय सम्मेलनको तयारीमा छौँ हजुर र अब 77 जिल्लामा लगभग समितिहरूको चाहिँ अधिवेशनहरू तयार भएर आउने क्रम जारी छ हजुर
र अब केही तीनवटा पुस्तकहरू अभियानको दर्शनसँग सम्बन्धित सार्वजनिक गर्ने क्रममा छौँ, यो चरणमा छौँ अहिले चाहिँ। सर अहिले अब हामी सिधै आजको कन्टेन्टमा जाउँ, जस्तै यो हजुरसँग रिलेटेड भएको हुनाले, हजुर पनि अब कानुन व्यवसायी भएको हुनाले, अहिले नेपालमा जुन चर्किरहेको एउटा विवाद छ रञ्जन कोइराला काण्डको, यस विषयलाई हजुरले कसरी हेर्नुभएको छ? यो विषय भनेको चाहिँ नेपालमा कतिसम्म अन्याय गर्नेहरूलाई न्यायाधीशले कतिसम्म नियोजित ढङ्गले बचाउन सक्दा रहेछन् र निमुखाहरू चाहिँ कसरी अन्यायमा परेका परि हुँदा रहेछन् र कसरी न्यायाधीशहरूले नै रिस उठाएको कारणले मारेको हो नि त त्यसकारण मार्नेलाई चाहिँ सजायबाट चाहिँ छुट दिनुपर्छ भनेर भन्न सक्दा रहेछन् भन्ने कुराको चाहिँ उदाहरण हो। तर त्यो मात्रै होइन है, न्यायालयमा त्यसको पुनरावलोकन पनि हुन्छ। न्याय चाहिँ प्राप्ति हुन्छ सत्यको पक्षमा रहनेहरूका लागि र सधैँभरि अन्याय चाहिँ हुँदैन भन्ने कुरामा पनि अर्को एउटा उदाहरणले स्थापित गरेको छ, यसलाई यो रूपमा लिनुपर्छ। अनि जस्तै अहिले न्यायालयको जसरी चाहिँ न्यायालयबाट यसलाई चाहिँ यो मुद्दालाई होइन कति एउटा चाहिँ कति यो आजिन जन्मकैद जन्मकैद थियो र घटाएर चाहिँ 8 वर्ष 6 महिना गरायो होइन, अनि यसलाई निर्णय गर्ने न्यायाधीशहरू को हुनुहुन्छ? निर्णय गर्ने न्यायाधीशहरू भनेको चाहिँ तपाईँको प्रधान न्यायाधीश चोलन शमशेर जबराज्यू र अनि माननीय न्यायाधीश तेजबहादुर केसीज्यू उहाँहरूले चाहिँ गर्नुभयो। तर त्यसको विरुद्धमा फेरि अर्को चाहिँ पुनरावलोकनको लागि चाहिँ निशा प्राप्त होस् भनेर निवेदन पर्यो, त्यो निवेदनमा चाहिँ मनोज शर्मा माननीय न्यायाधीश डाक्टर मनोज शर्मा, त्यसै गरिकन बम कुमार चाहिँ श्रेष्ठ माननीय न्यायाधीश, त्यसै गरी माननीय न्यायाधीश कुमार रेग्मेज्यू हुनुहुन्थ्यो, तर बम कुमार श्रेष्ठ श्रीमानको चाहिँ नाम सुरुमा भन्नुपर्ने हो मैले भन्दाखेरि उहाँहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ पुनरावलोकनका लागि निशा प्रदान गर्नुभयो। यो भनेको पहिलाको फैसला चाहिँ त्रुटिपूर्ण छ भन्ने देखियो, यसमा फेरि छलफल गर्नुपर्छ भनेर भनेको हो, त्यसका लागि छलफलका लागि अनुमति दिएको, यसलाई चाहिँ निशा प्रदान गरेको भनिन्छ। यो कानुनको यो एक किसिमले यो कानुन नेपालको कानुनको धजी नै उड्यो नि सर यो घटनाक्रम अनि यो त पूर्ण रूपमा तपाईँको चाहिँ यो अन्यायालय जस्तो देखियो, अन्यायाधीशहरू जस्तो देखियो कि हजुर त्यो विषयमा चाहिँ, किनभने देखिकन 20 वर्षभन्दा बढी उमेर भएका मान्छेहरू पनि नाबालिग हुन् भनेर प्रधान न्यायाधीशले नै भनेपछि अब यो चाहिँ धजी उडाएकै हो। ए बच्चाहरू नाबालिग भएको हुनाले रेखदेख गर्न पनि भएको हुनाले अनि त्यसपछि त्यो कारणले पनि होइन त्यो कारण देखाएर अहिले उहाँलाई चाहिँ छुट दिएको भन्ने यो त अत्यन्तै यो त अब हाम्रो सानो मेरो चाहिँ अब छोराछोरीहरू होइन नाति नातिनाहरू तपाईँ हाम्रो भाइ भतिजाहरूले प्रधान न्यायाधीशले जे भन्यो त्यही पत्याउँछन् नि त, प्रधान न्यायाधीशले नै भनेको तपाईँको 20 वर्ष पुग्दा पनि नाबालिगै हुन्छ अरे, यस्तो हास्यास्पद तपाईँको चाहिँ होइन फैसला गरेपछि त अनि मान्छे रुनु कि हाँस्नु होइन, कहिलेकाहीँ यो हास्य व्यङ्ग्य चाहिँ एकदमै धेरै पीडा भएपछि हुँदो रहेछ कि, अनि अब व्यङ्ग्य गर्न पनि मन नलाग्ने बसेर रुनुपर्ने जस्तो, प्रधान न्यायाधीश नै त्यसो भनेर तपाईँको चाहिँ अन्यायीलाई चाहिँ तपाईँको चाहिँ सजायबाट मुक्त गरिदिन्छन्, अन्याय गर्नु पो बसेका रहेछन् त, क्या न्याय गर्नु बसेका रहेछन्। अनि जस्तै यो सम्मित हुन्छु म एकदमै, अनि अब जस्तै नेपालमा सबै चिजहरू भ्रष्ट छ, यो त देख्दाखेरि दिग्दार लाग्ने स्थिति पनि सबै भ्रष्ट, अब न्यायालय नै भ्रष्ट, अब हेर्नुहोस् होइन त्यहाँ अब उसले दया मानेर मात्रै होइन दया मानेर मात्रै 20 सालको अथवा चाहिँ आजन्म कैदलाई घटाएर 8 महिना 8 वर्ष 6 महिना गरेको त होइन होला, त्यहाँ चाहिँ पैसाको बिहाइन्ड सिन पैसाको त्यहाँ चलखेल त अवश्य होला। यसपछि तपाईँ भ्रष्ट हुनुहुन्छ? छैन सर, म त भन्छु अब हेर्नुहोस् म कहाँसम्म भ्रष्ट छैन, म भ्रष्टको पनि हजुरलाई डिबेट दिन्छु, म जस्तै रेड लाइट पनि म गर्दिनँ, ग्रिनमा हिँड्छु म, यदि कसैले म तपाईँलाई कानुनको मान्छे भएको हुनाले ल्याप्चे लाउँछु ऐक्यताका लागि। मैले तपाईँलाई सोधेँ कि तपाईँ सबैतिर भ्रष्टै भ्रष्ट भन्नुभयो, मैले तपाईँलाई सोधेँ कि तपाईँ पनि भ्रष्ट हुनुहुन्छ रे एजीजी, होइन भन्नुभयो, म मेची महाकाली 3-3 चोटि पुगेको छु, हरेक ठाउँमा पुग्दा सकेसम्म सबैतिर भ्रष्टै भ्रष्ट इत्यादि कुनै के अनि
म भन्छु तपाईँ पनि भ्रष्ट हो र दार्चुलाको मान्छेलाई ताप्लेजुङको मान्छे होइन त्यो त म देशैभरि डुल्दा सबै ठाउँमा तपाईँ पनि भ्रष्ट हो र भनेर जतिलाई सोधेँ सबैले होइन भन्नुभयो. यसको अर्थ के भने भ्रष्ट मान्छेहरू थोरै छन् है, सबै पत्रकार भ्रष्ट छैन, सबै वकिल भ्रष्ट छैनन्, सबै न्यायाधीश भ्रष्ट छैनन्, सबै लेखक कविहरू डक्टरहरू भ्रष्टाचार गर्दैनन्, सबै डक्टरले तपाईँको चाहिँ थाहा नपाइकन किडनी निकालेर बेचिदिँदैनन्, सबका सब भ्रष्ट हुन्थ्यो भने नि यो देश उहिल्यै तपाईँको चाहिँ कहिल्यै नउक्सिने गरिकन रसातलमा पुगिसकेको हुन्थ्यो. तपाईँ र म जस्तै र यो कार्यक्रम सुनिरहनेहरू जति हुनुहुन्छ सबै भ्रष्ट भनेर भनिरहनु भएको छ, तर म चाहिँ ठिक छु जो भनिरहनु भएको छ. तपाईँ र म त ठिक छौँ नि यार, तपाईँ र म जस्ता मान्छेको सङ्ख्या धेरै छ यो देशमा, भ्रष्टहरूको सङ्ख्या कम छ. बहुमत जनता इमान्दार छन्, बहुमत जनता सही छन्, त्यस कारण तपाईँ र म ती बहुमत जनताको पक्षमा छौँ. खालि एउटै आवश्यकता छ, एउटा दरो, 21औं शताब्दीको जङ्गबहादुर, भ्रष्टाचार गर्नेलाई सोझो, यस्ता मानवाधिकार सानवाधिकार कानुन संविधान केही चाहिँदैन जानिँदैन, गलत गर्नेलाई सफाया गर्ने खालको, यस्तो मुलुकलाई एउटा व्यक्तिको खाँचो छ, एउटा विचारको खाँचो छ र एउटा मियोको खाँचो छ. यी 17,000 मान्छे जो मारिए यिनको ठाउँमा 4 दर्जन मात्रै भ्रष्टहरू मारिएको भए यो देश चाहिँ यस्तो हुने थिएन. मर्नुपर्नेहरू बाँचेको, बाँच्नै पर्नेहरू मरेको हुनाले आज चेपाङका सुकुम्बासीका झोप्राहरू जलाएर आफ्ना महल ठड्याउनेहरूले मुलुकलाई यहाँ पुर्याएका छन्। त्यो भएको हुनाले एउटै कुरा बुझ्नु जरुरी छ कि सर्वत्र भ्रष्टता छैन है, सबै क्षेत्रमा भ्रष्टहरू छन्, तर सबका सब भ्रष्ट छैनन्, असल मान्छेहरू छन्। हामीले त्यो असल मान्छेहरूलाई नेतृत्व गर्न किन नसकेको, त्यो असल मान्छेहरूले कुरा बुझ्न किन नसकेको, हामीले बुझाउन किन नसकेको र हामी एकत्रित हुन किन नसकेको, यसको पछाडि हामीले सबका सब भ्रष्ट देख्ने कुरा पनि कहिलेकाहीँ गलत हुन्छ. तपाईँ हुनुहुन्न, म छैन, सबै न्यायाधीश र डक्टरहरू छैनन्, हजुर हजुर, जस्तै न्यायाधीशले अहिले जुन चाहिँ यो मुद्दा यसरी 8 वर्ष 6 महिनामा यसरी घटाएर गऱ्यो, यसरी अब यो चाहिँ व्यापक यसको विरोध भयो, जनताले विरोध गर्यो अनि त्यसपछि ट्रोल पनि बन्यो यसको, अनि अहिले मिडियाहरूमा पनि यसको विरोध भइरहेको छ. भनेपछि त्यस्ता जो न्यायाधीशहरूलाई महाअभियोग लाग्ने भन्ने चाहिँ लाग्दैन सर यसरी? होइन, लाग्छ, मजाले लाग्छ. अहिले अब संसद छैन, संसद नभएको हुनाले हामीले जनताको तर्फबाट नेपालको इतिहासमा पहिलोपटक जनताको तर्फबाट स्वयं संसदमा संसदीय दलको कार्यालयहरूमा महाअभियोगको प्रस्ताव दर्ता गर्नुहोस् भनेर प्रस्तावै दर्ता गरिएको यो पहिलोपटक हो जो स्वतन्त्र राष्ट्रिय अभियानले गर्यो. यो घटनामा हामीले गऱ्यौँ, यो घटनामा हो, हजुर, हामीले चाहिँ तपाईँको यो महाभियोग लगाउनुपर्छ भनेर दर्ता गऱ्यौँ, दर्ता भइसकेको छ. ए हजुर हजुर. अब संसद नभएको हुनाले अरू जवाफहरू दिइएको छ, हजुर. यसो भएको हुनाले यो महाभियोग चाहिँ लाग्नुपर्ने विषय किन हो भने कानुनको चाहिँ अपव्याख्या गरेर दुराशयुक्त ढङ्गले गलत फैसला गरेको, योग्यता नभएको, 20 वर्ष कटिसकेपछि पनि नाबालिग रहिँदैन है भन्ने पनि थाहा नभएको लगायतको कारणले कानुनको चाहिँ तपाईँको प्रयोग गर्ने पनि ज्ञान नभएको, त्यो ज्ञान किन भएन भने त्यो मुलुकी ऐन तत्कालीनको 188 नम्बर अदालती बन्दोबस्तको भनेको त्यो चाहिँ भवितव्य हो कि भन्ने देखेमा, चित्तले देखेमा मात्रै प्रयोग गर्नुपर्ने धारालाई सरी नम्बरलाई उहाँले चाहिँ अब नम्बर भन्न बिर्सिसक्यो, नयाँ चाहिँ अपराध संहिता आएको भएको हुनाले, कार्यविधि संहिता पनि नयाँ आएको भएको हुनाले, हजुर, उहाँले दुराशयुक्त ढङ्गले के गरिदिनु भयो भने आवेश प्रेरित हत्या हो पनि भन्नुभयो तर 188 प्रयोग गरेर भवितव्य हो भन्ने देखाइदिनु भयो. एउटै आवेश प्रेरित र एउटै भवितव्य हुन सक्दैन, यस कारण उहाँमा कानुनको प्रयोग गर्ने क्षमता छैन. भनेपछि झगडा गरेर रिसायो हामीले भवितव्य भनेको अटोमेटिक नेचुरल भन्ने टाइपको हो, भवितव्यमा चाहिँ तपाईँ नेचुरल हुने भयो त्यो हो. तपाईँले चाहिँ एउटा चाहिँ गाडी रोकिराख्नु भएको थियो आफूले चलाउने गाडी, अनि एउटा पसलमा चाहिँ केही सामान किन्न जानुभयो, अनि आएर सरल गाडी चलाएर हिँड्नुभयो, तर तपाईँलाई थाहा भएन त्यतिन्जेल गाडीको चक्काको मुनि त
एउटा नजिकको बच्चा सानो बच्चा घसिँदै घसिँदै खेल्दै खेल्दै आइपुगेको रहेछ तपाईँलाई थाहा छैन नि त तपाईँ त गाडी चढाएर अगाडि बढ्नुभयो हो यस्तो चाहिँ भवितव्य होइन तर आवेश प्रेरित चाहिँ आफूले कुटेको होइन सबै कुरा गर्छु नै भनेर गरेको हुन्छ तर त्यो पहिल्यैदेखिको प्लान हुँदैन तत्कालै रिस उठेर हुने यस्तोमा चाहिँ आवेश प्रेरित हुन्छ यहाँ न्यायाधीशले के गरिदिनु भयो हाम्रो चलन शमशेर जोराज्यूले भने प्रधान न्यायाधीशज्यूले यो आवेश प्रेरित हो है भन्नुभयो त्यसैले 188 बमोजिमको सजाय घटाउँछ भन्नुभयो तर आवेश प्रेरितमा त्यो 188 लागु हुने होइन त्यो चाहिँ भवितव्यमा मात्रै लागु हुने हो होइन हो यो कुरा चाहिँ आवेश प्रेरित ज्ञानको अभाव त्यसको आवेश उहाँले चाहिँ गर्न खोजेको चाहिँ अर्को धाराबाट आवेश प्रेरित अर्को धारा त्यो गर्नुभयो यो भएको हुनाले उहाँले आवेश प्रेरित भन्नुभयो भवितव्यमा प्रयोग हुने नम्बर चाहिँ प्रयोग गर्नुभयो त्यति शब्दको त्यति इम्पोर्टेन्ट हुन्छ हो नि तपाईँको चाहिँ शब्दको शब्दार्थ भावार्थ लक्ष्यार्थ गुणार्थ सबै मिलेपछि यथार्थ हुन्छ अनि जब बदमासहरू गलत सोच भएकोहरूले चाहिँ आफ्नो परिवेश अनुसार शब्दलाई चाहिँ बङ्गाएर लान्छ एकदम अहिले पनि त्यही भइरहेको छ अब हजुरले भने जस्तै उहाँलाई चाहिँ यो शब्दको यो चाहिँ ज्ञान नभएर यस किसिमको चाहिँ उहाँले यो निर्णय गर्नुभयो कि भन्ने एउटा कुरा पनि हामी अहिले भयो ज्ञान नभएर होइन इट्स एन इन्टेन्सनल इन्टेन्सनली अर्को कुरा जसरी उहाँले चाहिँ जस्तो यो किसिमको चाहिँ मैले हामी भनेको न्यायाधीश हौँ हामीले निर्णय गरेपछि अरू बोल्दैनन् भन्ने पनि लाग्यो होला त्यसरी पनि पेल्यो अनि त्यसपछि उहाँलाई यो यस्तो किसिमको चाहिँ प्रतिक्रियाहरू जनताहरू यसरी चाहिँ अब चाहिँ आवेशमा आउँछन् अब यसको चाहिँ यसको चाहिँ के अरे रिप्लाई गर्छन् यसरी चाहिँ भनौँ न एक्टिभिटिजहरू आउँछन् भन्ने उहाँले चाहिँ गेस पनि गर्नुभएको थिएन होला अर्को कुरा टेक्निकली हेर्दाखेरि चाहिँ यी अहिलेका जसरी चाहिँ यी माथिल्लो तल तहमा बसेर चाहिँ कानुनको गलत व्याख्या गर्दै होइन चोर बाटोबाट चाहिँ एउटा आफ्नो कानुनलाई चाहिँ हातमा लिएर जसरी चाहिँ कमाउ धन्दामा लागिरहेका छन् यिनीहरूले यस्तो लाग्छ कि टेक्निकल्ली भन्दा फेरि यिनीहरूले एक्सपेरिमेन्टको रूपमा चाहिँ राख्ने निर्णय गरिदिने आए आप गए झटारो यदि भयो भने चुप लायो भने ठिकै छ चुप लायो भने ल हाम्रो पारित भयो हामी सक्सेसफुल भयौँ हामीले चाहिँ आठ वर्ष छ महिनाको चाहिँ मा घटाएर दिउँ त्यसपछि त्यहाँ बिहान्ड द सिन डिल छ अफकोर्स डिल छ त्यहाँ पैसाको डिल छ होइन त्यो भयो भने यिनीहरूले एक्सपेरिमेन्टको रूपमा चाहिँ अहिले ल्याएको पो हो कि सर टेक्निकल्ली होइन यो त उहाँले अन्तिम नै गर्न खोज्नु भएको थियो होइन किनकि यो पूर्व पुनरावलोकनको निवेदन आउनु पूर्व त अन्तिमै भइसकेको थियो जिल्लाले अन्तिम गर्यो तत्कालीन पुनरावेदनले अन्तिम गर्यो अहिले पनि यसलाई अन्तिम फैसलाको रूपमा उहाँले गर्नुभएको थियो पुनरावलोकन आउँछ भन्ने पनि उहाँलाई सायद लागेको थिएन होला होइन तर आइसकेपछि गरिहालौँ त आफ्नो स्वार्थ पुरा भइहाल्छ भन्ने हिसाबले अब उहाँको स्वार्थ धेरै थोक हुनसक्छ होइन आफ्नो साथीलाई बचाउँ भन्ने हुनसक्छ अन्य केही हुनसक्छ आर्थिक हुनसक्छ होइन लगायतका कुराहरू हुनसक्छन् तर जम्मामा दुराशय चाहिँ देखियो है जसरी पनि सजाय घटाउनुपर्छ भन्ने तयार भएर बसेर अनि गरेको हो यो फैसला होइन उहाँले यो यो आफ्नो बाटोमा मुद्दा हिँडेको होइन यो हिँडाइएको मुद्दा हो नि त उहाँको इजलासमा आइसकेपछि उहाँले त आफ्नो जसरी पनि मैले यसलाई मुक्ति दिन्छु भन्ने प्रिकन्सेप्सन उहाँले राखेर अनि गर्नुभएको छ भन्ने कुरा त प्रष्ट देखिन्छ देखिदेखि 20 वर्षको लागि नाबालिग भनिदिएपछि त तपाईँ न्यायाधीश हुनुहुन्छ त्यस्तो मान्छेलाई सकिएन केवल यो माफी दिनका लागि हत्या मुद्दामा त तपाईँको चाहिँ आम माफी पनि हुँदैन यो चाहिँ यो रिजन पनि मिलेन नि सर जस्तै उसै त्यो जसले चाहिँ हत्या अभियोगमा होइन त्यो चाहिँ प्रमाणित भएर जेल गइसकेको छ उसले जेलको सजाय पनि भोगिरहेको छ त्यस्तो व्यक्तिको 5 वर्षको बच्चा भए पनि त्यसको सरकार के छ त्यसो भने त कयौँ कैदीहरूको एकदमै कस्तो राम्रो कुरा गर्नुभयो वास्तवमा कयौँ कैदीहरू अहिले पनि तपाईँको चाहिँ बच्चा बच्ची सहित जेलमै छ जेलमा छन् त्यहाँ जन्मिएका छन् बच्चा जन्मिनेवाला भएकोलाई जेल लगिएको छ होइन बाहिर बच्चा छ भित्र आमा छन् उहाँ आफैले कहिँको यस्तो गर्नुभएको छ छोड्नु भएको छैन हो चाहिँ के भनेको यसलाई चाहिँ जसरी पनि छोड्नुपर्छ है मात्रै भनेको हो कि होइन दुराशय अघि दुराशय अनि यो त हेपी नेपाली जनतालाई हेपियो पनि मैले जे गरे पनि हुन्छ भन्ने न्यायाधीश भनेको भगवान् होइन हेर्नुहोस् अब यसमा यो घटनालाई जस्तै अब यो फेरि जेल जान सक्छ सर रञ्जन कोइरालालाई एकदम 100% जानुपर्छ जाने सम्भावना छ यदि जेल जानु भनेको फेरि यो जसले चाहिँ यो निर्णय गर्यो न्यायाधीश
उहाँहरूलाई चाहिँ फेरि कारबाही कुन किसिमको कारबाही हो? महाभियोग. महाअभियोग होइन, महाभियोग. त्यो त्यो महाअभियोग लागेर लाग्यो भने त्यो भनौँ न त्यसलाई के भन्छ सर टेक्निकलीमा? महाअभियोग इम्पिचमेन्ट, महाभियोग होइन. महाभियोग लाग्यो भने चाहिँ उहाँहरू पदबाट पनि तपाईँको चाहिँ अब ऊ हुनु पर्यो होइन, बर्खास्त हो. उहाँहरू चाहिँ स्वतः निलम्बनमा पर्नुहुन्छ होइन, हजुर. अनि त्यसपछि चाहिँ तपाईँको महाभियोग दर्ता हुने बित्तिकै निलम्बनमा पर्नुहुन्छ. जब उहाँहरू चाहिँ महाभियोग चाहिँ पास हुन्छ त्यसपछि त निष्कासितै हुनुहुन्छ स्वतः. र यो विषयमा चाहिँ हामीले जनतालाई पनि बुझाउनु जरुरी छ. अब पछि तपाईँ मेरो छोराछोरी नै न्यायाधीश होलान् हजुर होइन, उनीहरूले पनि अहिलेदेखि शिक्षा लिन जरुरी छ हजुर. र सँगसँगै तपाईँ मेरो छोरीहरू लाई, तपाईँ मेरो बुहारीहरूलाई, तपाईँ मेरो छोरा र ज्वाइँहरूले, बुहारीले रिस उठाए त्यस कारण चाहिँ ज्वाइँले मारिदियो भने त्यसलाई चाहिँ माफी दिनुपर्छ भनेर अहिले प्रधान न्यायाधीश भन्नुभयो, त्यस्तो हुनुहुँदैन. यो पनि भयो, यो शिक्षा, यो शिक्षा पनि भयो. अर्को कुरा जस्तै रिस उठाउनेको पो गल्ती हुन्छ अरे, यहाँ त त्यो भनियो नि त होइन, रिस उठाउनेको गल्ती हुन्छ. किन रिस उठाएको त? अब त्यस कारण मारिदियो, अब माफी दिउँ नि त भनेर माफी दिउँ. त्यसो भन्दा रिस उठ्यो भने जसले मार्दै पनि भयो, त्यो अर्थ भयो. अर्को अझ ज्वाइँले त छोरीलाई मार्न पाउने अधिकारै दिनुभयो उहाँले. अर्को कुरा यो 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 पाटो पनि भयो सर. अर्को पाटो जस्तै न्यायाधीशहरूले लाई, यो न्यायाधीशलाई चाहिँ जुन चाहिँ यो गलत अहिले जनताहरूले भनिसकेको छ र यो गलत गरेको यो निर्णय छ, यसलाई उहाँहरूलाई कारवाही भएन भने अथवा बर्खास्त भएन भने अब अन्य भावी होइन न्यू जेनेरेसनले कसरी पाठ सिक्ने भन्ने पनि कुरा आयो. उहाँहरूलाई चाहिँ जसरी अब योलाई यो केसलाई उल्टाएर उहाँहरू जेल जानुभयो भने, रञ्जन कोइराला जेल जानुभयो भने, उहाँहरू पनि त बर्खास्त हुनु पऱ्यो नि. हो नि, बर्खास्त भएन भने जस्तै हजुरलाई हजुरलाई पनि यो कुराहरू थाहा छ. जस्तै अहिले बिहारमा युपीमा विकास दुबे भन्नेको इन्काउन्टर भयो होइन, विकास दुबेको इन्काउन्टर हुनुपर्ने त्यहाँ थिएन भनेर भारतीय मिडियाहरूले पनि भनिरहेको छ. अनि त्यसलाई कसरी घटना एनालाइसिस गर्यो भन्दा फेरि जस्तै विकास दुबेलाई इन्काउन्टर उसले सरेन्डर गर्यो, सब खुलेआम सरेन्डर गर्यो, नामै भनेर सरेन्डर गर्यो, तर उसलाई इन्काउन्टर गर्यो. त्यो कसरी इन्काउन्टर गर्दा प्रहरीले, त्यहाँको प्रहरीले इन्काउन्टर गर्यो? त्यो इन्काउन्टर जस्तै यो एनालाइसिस गरेको छ है सर, त्यहाँको मिडियाहरूले, खुङ्कार मिडियाहरूले एनालाइसिस गरेको छ. किन मारेको, उसलाई चाहिँ इन्काउन्टर किन गर्यो भनेर भन्दा फेरि त्यहाँ भनेको छ कि जस्तै भोलि कुनैले थाहा छ यो यो घटनाको बारेमा एकदम थाहा छ मलाई. दुस्साहस मैले यसमा जोड्दैछु, जस्तै कसैले पनि दुस्साहस नगरोस् प्रहरीलाई. इन्डियनहरूको त हामी उदाहरण नदिउँ होइन, नेपालमै यो काफी छ. इन्डियनहरूको चाहिँ म राम्रो कुरो पनि सुन्न चाहन्न कि होइन. त्यस्तै अहिले जस्तै यो यो अभि जसरी चाहिँ यो महाअभियोग लाएर उहाँ दुईजना जो न्यायाधीश हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारवाही गरेर कारवाही गर्न सक्यो भने मात्र गुड लेसन जान्छ भन्ने एउटा अभिप्राय हो. सही हो, त्यसरी जोड्यो. किनभने किनभने इक्जाम्पल दिन कहाँबाट दिन्छ इक्जाम्पल होइन सर, त्यो त्योमा चाहिँ मैले त्यसलाई जोडेँ भनेपछि अब जस्तै उहाँहरूले निर्णय गर्यो ए हाम्रो त गलत भयो सरी भनेर यो सिद्धेन. त्यही कारणले यसरी चाहिँ उहाँहरूलाई अब कसरी चाहिँ महाअभियोग प्रमाणित कसरी होला सर? हो, यो संसदले महाधिवेशन सरी महाभियोगको प्रस्ताव चाहिँ अगाडि बढाउनुपर्छ, विशेष अधिवेशन बोलाएर पनि गर्नुपर्छ किनकि यो धेरै गम्भीर विषय हो. तिनका सरकार जोगाउन र बचाउन ढाल्न मात्रै संसद अधिवेशन होइन, संसद अधिवेशन जनताको आस्था न्यायालयप्रतिको जो छ त्यो ढल्न लागेकोलाई बचाउन पनि हो. अहिले संसदप्रति संसदले चाहिँ जनताको आस्था न्यायालयप्रतिको बचाउने हो भने गर्नुपर्छ. यसतर्फ ध्यान नदिने हो भने संसद भनेको पार्लियामेन्ट, पार्लियामेन्ट इज इन इङ्ग्लिस द्याट इज नथिङ बट अ ग्रुप अफ अल होइन. यो चाहिँ तपाईँको रातलाई दिन र दिनलाई रात देख्ने चरो हुन्छ नि एउटा लाटोकोसेरो हो, त्यो लाटोकोसेरोहरूको समूहलाई इङ्ग्लिसमा पार्लियामेन्ट भन्छ कि. यो पार्लियामेन्ट भनेको त्यस्तै हुनेछ यो विषयमा बोलेन भने होइन, यहाँ त सांसदको आँखामा पट्टी बाँधिएको हुनेछ, न्यायकी देवीको मूर्तिमा होइन. त्यसैले हामीले चाहिँ यसमा झकझकाउनुपर्छ. पोसिबिलिटी छ सर उहाँलाई महाभियोग लाग्ने, जस्तै संसदमा कुरा उठ्नु पर्छ होइन सर? हो, संसदबाट हुनु पर्यो होइन. त्यसका लागि पहिला संसदमा जनताको तर्फबाट गएको हो चाहिँ यो महाभियोगसँग सम्बन्धित चाहिँ प्रस्ताव त दर्तै भएको छ ए,
भनेपछि त्यो लगाएर उहाँहरू चाहिँ बर्खास्त भयो भने त्यसपछि बल्ल अनि त्यसपछि कानुनको एउटा चाहिँ सम्मान हुनेछ होइन भनेदेखि लेसन कसरी आउँछ भन्ने कुरा हो भयो. अब सर यसलाई अब हामी क्राइम सिन सिनतर्फ पनि जाउँ हजुरलाई यसको क्राइम सिनको चाहिँ चर्चा गरिदिनुहोस्. क्राइम कसरी भएको थियो भने हजुर म चाहिँ त्यतातर्फ चाहिँ जे फाइलमा मैले हेरेको छु हजुर यसको मिसिलमा जे हेरेको छु फैसला जे हेरेको छु फैसला उपरको पुनरावलोकनको निवेदन जे हेरेको छु र त्यो पुनरावलोकनको निवेदन माथि भएको जो आदेश हेरेको छु यति मात्र हेर्दाखेरि चाहिँ उहाँ नियोजित रूपले श्रीमतीको हत्या गर्न भनेर चाइनाबाट आउनुभएको देखिन्छ. यही अवस्थामा चाहिँ सबै फाइल चाहिँ तयार भएको छ उहाँले हत्या गर्नुभएको छ हत्या गरेर लगेर चाहिँ टिस्टुङमा लगेर चाहिँ उहाँले लास जलाउनु भएको छ. अपराध शास्त्रमा एउटा चाहिँ तपाईँको बडा इन्ट्रेस्टिङ चाहिँ फ्याक्ट छ त्यो के हो भने कसैले कहीँ बलात्कार गर्यो केही कुरा चाहिँ तपाईँ कसैको हत्या गर्यो केही अपराध कहीँ गर्यो भने त्यो मान्छे एकचोटि त्यहाँबाट भागेर उम्क्यो कसैले कहिल्यै भेट्न नसक्ने अवस्था बन्यो भने पनि फेरि त्यो मान्छे कुनै न कुनै दिन दोहोऱ्याएर त्यो ठाउँ एकचोटि फेरि पुग्छ. आफूले पहिला अपराध गरेको ठाउँमा उसलाई पुगेर हेर्न मन लाग्छ. यो चाहिँ संसारका सबै अपराधीहरूको चाहिँ मनोविज्ञानमा 100% मिल्ने चाहिँ तथ्य हो. त्यो त्रासले यो थाहा भएको मान्छे पनि जान मन लाग्छ त्रासले मात्रै होइन त्यही मैले अपराध गरेको ठाउँ अहिले कस्तो रहेछ त्यति बेलाको उसलाई पटकै अपराधीहरूमा पनि यो हुन्छ नि तर उनीहरू चाहिँ ठुलो अपराधहरू गर्नुपर्ने भएको अझ ठुल्ठुलो होइन वालाहरू चाहिँ अरूलाई प्रयोग गराउँछन् आफ्नै हातले आफैले अपराध गर्दैनन् र त्यहाँ पुग्दैनन् आफैले अपराध गरेको अर्काले लगाएको मान्छेले पनि फेरि पुग्दैन है हजुर जस्तो अर्को मान्छेले खटाएर हजुर अनि कसैलाई गोली हानेको हो भने त्यो मान्छे फेरि त्यहाँ दोहोऱ्याएर जान मन लाग्दैन हेर्नुहोस् है आफैले गरेको हो तर आफूले आफ्नै कारणले गरेको हो भने चाहिँ त्यस्तोमा जान्छ. यो चाहिँ हामी क्रिमिनोलोजिस्टको हिसाबले होइन क्रिमिनोलोजी पढेको हिसाबले यो चाहिँ देखिन्छ र यहाँ उहाँ जानुभयो डिआइजी तत्कालीन रञ्जन कोइराला पनि त्यहाँ दोहोऱ्याएर पुग्नुभयो कि अनि जनताले समात्यो दोहोऱ्याएर पुगेपछि मात्रै उहाँ चाहिँ फस्नु भएको हो पुग्नु भएको हो 10 दिनमा पक्राउ गर्नु भएको होइन यो सिद्धान्तहरू संसारमा त्यत्तिकै बनेका छैन हेर्नु दर्शनहरू त्यत्तिकै बनेका छैन रिजन छ लजिक छ त्यस्तो मान्छे जसलाई थाहा हुन्छ यो कुरो कयौँ अपराधहरूको अनुसन्धान गरिसकेको मान्छे उहाँ पनि आफै दोहोऱ्याएर पुग्नु कोही बस्न सक्दैन प्रधान न्यायाधीश पनि बस्न सक्दैन दुराशयुक्त ढङ्गले इन्टेन्सन राखेर सजाय घटाउनकै लागि जसरी पनि घटाउनुपर्छ भनेर अन्यायाधीश बनेर उहाँले चाहिँ चोलेन्द्र हो होइन बच्न सक्दैन कोही उहाँलाई सपनामा पनि आउँछ होला म न्यायाधीश हुन सकिनँ मेरो योग्यता छैन म गलत मान्छे हो भन्ने उहाँलाई चाहिँ महसुस हुन्छ. सर अब हजुर त अधिवक्ता पनि होइन एकदमै अझ जुझारु अधिवक्ता अनि हजुर यही लाइनमा अब हजुरको लाइन त एउटै हो नि हजुर पनि त भोलि हुनसक्छ होइन सर के छ होइन हुनसक्छ अब हाम्रै मेरै क्लासमेट साथीहरू त उच्च अदालतको चाहिँ तपाईँको राम्रै ऱ्याङ्कको न्यायाधीशहरू भइसक्नु भयो सरकारी लेभलबाट जस्तो राकेश कुमार निधिज्यू हजुर मैले मेरै क्लासमेट हो आइएलबिएल एलएलएम होइन एलएलएमकै चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ न्यायाधीशहरूले 4-5 जनै हुनुहुन्छ जिल्लामै पनि हुनुहुन्छ आइएलएममा सँगै पढेको साथीहरू हुनुहुन्छ नेपाल सरकारको सहसचिव त अब 3-4 जनै भइसक्नु भयो होइन हाम्रो चाहिँ क्लासमेटहरू अब त्यो भएको हुनाले त्यो त ठुलो कुरो भएन तर यसको लोभ लालच इत्यादि यो हुने हो भने अहिले जतिलाई लोभ लाग्छ नि भोलि म हुनुपर्छ होला त्यस कारण बोल्नुहुन्न है भनेर बोलिरहेका छैनन् मलाई म न न्यायाधीश हुन जन्मिएको हो म न वकिलै हुन जन्मिया हो म जसरी जहाँ पत्रकार थिएँ नि त कुनै बेला न म पत्रकार मात्रै हुन जन्मिया हो तपाईँको चाहिँ 22-25 वर्ष त मैले यो देशमा पढाएँ नर्सरीदेखि मास्टर्स लेभलसम्मकालाई पढाएको छु होइन तिनै विद्यार्थीहरू अहिले तपाईँको अब एसपीको लेभलसम्म पुगिसकेका छन् मैले पढाएको विद्यार्थीहरू
होइन राम्रै डक्टरहरू इत्यादि हुनुहुन्छ जे होस् अब न्यायाधीश पनि त्यो प्रहरी पनि रञ्जन कोइरालाजीहरू पनि हामी पनि एउटै घरभित्र बेग्ला बेग्लै कोठामा बस्ने मान्छे नै हौ यही जनताको सेवाका लागि होइन यही न्यायको रक्षाका लागि यस कारण न्यायको रक्षा गर्नका लागि चाहिँ अहिले चाहिँ चोलेन्द्र शमशेर जबराजीको ठाउँमा मेरो पिताजी हुनुहुन्थ्यो भने पनि रञ्जन कोइरालाजीको ठाउँमा चाहिँ मेरो दाई हुनुहुन्थ्यो भने पनि भाइ हुनुहुन्थ्यो भने पनि होइन एउटै एउटै होला उमेर अब म चाहिँ यो प्रसङ्गमा यो कृत्यको विरुद्धमै उभिने थिएँ नि अब जो मैले भन् अघि जस्तै हजुरहरूको पावर हुँदैन अथवा चाहिँ त्यो ऱ्याङ्कको पावर हुँदैन त्यस्तो जसले चाहिँ गलत निर्णय गर्यो न्यायाधीशहरू त्यसलाई चाहिँ तल लेभलबाट चाहिँ भनौँ न अहिले चाहिँ दर्ता गर्नुपर्ने यो गर्नुपर्ने छ नि जुन चाहिँ उहाँ पावर हुँदैन त्यसरी चाहिँ प्रेसर दिन सक्दैन होइन जस्तो अहिले हामीले जे गरिरहेका छौँ यो चाहिँ तपाईँको प्रेसर नै हो होइन महाभियोगका लागि त्यहाँ जाने होइन जनतालाई जागरुक बनाउने यो गलत भएको छ है यहाँ दुराशयुक्त ढङ्गले भएको छ भनेर चाहिँ सम्झाउने बुझाउने अब यो चाहिँ हाम्रो कर्तव्य पुरा गर्ने हो पावर एक्सर्साइज गर्ने त होइन पावर त न्यायाधीशको पनि हुँदैन पावर तपाईँ मिडिया पर्सनको पनि हुँदैन पावर त डिआइजीको पनि हुँदैन अब हु रियल्ली डिजर्भ द पावर हामीसँग संविधान छ त्यो कसले गर्छ नीतिले गर्छ कानुनले गर्छ र एक्चुअली पिपुल डिजर्भ पावर होइन जनताले चाहिँ त्यो डिजर्भ गर्ने हो पावर भनेको त्यो भएको हुनाले हामीले जनतालाई तिम्रो शक्ति के छ हाम्रो शक्ति के छ हामीले कहाँ बोल्नुपर्छ भनेर त्यो पावर खास एक्सर्साइज त्यहाँबाट हुन्छ अब अदालत फैसला गरिहाल्यो अब अदालत सच्याउँछ भनेर जनता बस्दैन हेर्नु यहाँ केही केही मान्छेहरू त्यो भनिरहेको छन् अब अदालतले सच्याउँछ चुप लाएर अदालत जे गरे पनि मान्ने हुने कारवाही चाहिँ नहुने हुनु पर्यो नि पर्दैन यो ढङ्गको न्याय प्रणाली र यो ढङ्गको तपाईँको चाहिँ कथित न्याय व्यवस्थाको त विरुद्धमा उभिने हो उभिने हो त्यो भएको हुनाले हामीले चाहिँ यसरी सोच्नुपर्छ जस्तै हाम्रो कतिपय जस्तै न्यायको कुराहरू ट्रान्सपरेन्सी छैन होइन सर जस्तै अहिले जसरी चाहिँ यो जुन घटना अहिले चाहिँ यो बाहिरियो जस्तै अब यसो क्राइम सिनतिरै जाउँ होइन हामी त्यहाँ छौँ जस्तै यो उहाँले भने आवेशमा आएर चाहिँ यो झगडा भयो अनि मारिदियो अथवा चाहिँ त्यो घटना भयो भनेर चाहिँ भन्नुभएको छ अब त्यहाँ चाहिँ बार बार झगडा भएको छ पहिला सर अनि त्यसपछि मुद्दा पनि चलेको छ है सर अब त्यो उमा चाहिँ जग्गाको घरको उमा चाहिँ मुद्दाहरू पनि चलिरहेको छ अब मैले हजुर ठ्याक्कै यहाँ आज चाहिँ हजुरसँग बस गर्नुको कारण चाहिँ एउटा एकदमै हजुरसँग रिलेटेड भएको कारणले र अर्को हजुर अब अहिले चाहिँ जल्दो बल्दो होइन प्याट्रियोटिकमै मान्छौँ हामी तपाईँलाई चाहिँ देशभक्त टाइपको होइन त्यसरी चाहिँ हजुर भइरहेको हुनाले र रिलेटेड अधिवक्ता पनि भएको हुनाले यस कानुनविद पनि भएको हुनाले अहिले आज चाहिँ यो बहस गर्नुको मुख्य अभिप्राय हो वकिलहरू पनि बदमास नि सर डेफिनेटली छन् अब हेर्नुहोस् न उहाँहरूको मुद्दा परेको छ है सर मुद्दा परेको छ त्यहाँ यो अहिले क्राइम भनौँ हुनुभन्दा अगाडि मुद्दा परेको छ ती वकिलहरूले मिलाइदिन सक्थ्यो नि यतापट्टि चाहिँ होइन उहाँ गीता ढकाललाई उता उठाइदिने उता उचाल्दिने यतापट्टि चाहिँ रञ्जन कोइरालालाई उचाल्दिने त्यसपछि के अरे चाहिँ भनौँ न एउटा कन्फ्लिक्ट राखिदिने पैसाहरू खाने गर्दाखेरि लास्टमा गएर चाहिँ यो क्राइम सिन पनि भयो भनेपछि वकिलहरू पनि त बदमास देखियो नि वकिलहरू पनि गलत छन् न्यायाधीशहरू पनि छन् पत्रकारहरू पनि छन् डक्टरहरू पनि छन् प्राध्यापकहरू पनि छन् तर सबै खराब छैनन् है अघि मैले भने नि एउटा कुरो अर्को कुरो यदि कानुनका किताबहरू आफै बोल्न सक्थे भने तिनले पहिलो मुद्दा चाहिँ न्यायाधीशलाई हाल्थे दोस्रो मुद्दा वकिललाई हाल्थे तेस्रो मुद्दा अनि पत्रकारहरूलाई हाल्थे हेर्नु है यो विषयमा मैले भन्न खोजेको के भने कहिलेकाहीँ मिडियामा आएर दुईवटा इन्टरभ्यूमा सहभागी भएका पात्रहरू पुरा झगडा गर्छन् नि यो सारा पत्रकारले बिगारेको भन्छ पुलिसले कहीँ केही हुलदङ्गा हुन्छ यो पत्रकारले गरेको यो गलत हो मिडिया पर्सनको काम हो भन्छ त्यो मिडिया पर्सनले त्यहाँ जे भयो त्यही नै देखाइदिएको होइन मिडियाले झगडा लगाइदियो हो र होइन नि झगडा गर्नेले गरेको अनि हामीले खिचेर देखाएको न होइन र उनले पो गर्न हुन एक्सपोज गरिदियो होइन अब जो आफ्ना आफ्ना तर्कहरू लिएर अगाडि आउँछन् उसले जे भन्छ त्यो भनेको कुराले कानुनमा कहाँ रिलेसन राख्छ भन्ने कुरो मात्रै वकिलले गर्ने हो अब वकिलले नै त्यो गराइदिएको
दुई जना पहिला लभ परिसकेर अनि विवाह गर्न आउँछन्, वकिलले जबरजस्ती बिहे गराइदिएको हो र होइन नि, दुईजना कति समयदेखि झगडा गरेर तपाईँको चाहिँ सम्बन्ध विच्छेदमा आउँछन्, वकिल लागेर दुइटालाई कन्सुटले बनेर एउटा कुरा अर्कोतिर लगाइदिएर सम्बन्ध विच्छेद गराएको हो र होइन नि, उनको सम्बन्ध विच्छेदको बेग्लै ब्याकग्राउन्ड छ, त्यसको प्रक्रिया पुरा गरिदिने हो वकिलले. तर कतिपय अवस्थामा चाहिँ के हुन्छ भने वकिल स्वयंले गलत निर्णय गर्नका लागि हेर्नु त्यहाँ विभिन्न प्रभावहरू सिर्जना गर्ने, त्यो आर्थिक हुनसक्छ, अन्य राजनैतिक हुनसक्छ लगायतको हो, यो कुरा चाहिँ छ है सर. अब हामी हामी सल्युसनको पनि अलिकति हजुर हजुरबाट सल्युसन पनि चाहन्छु. यदि यो घटना उहाँले वकिल लगाउनु भएको थियो होइन, यो चाहिँ के चाहिँ सोल्युसन हुन सक्थ्यो सर? सोल्युसन अब प्रधान न्यायाधीश चरण शमशेर जवाहरज्यू लगायतले यो विषयमा अन्तिम फैसला नहुन्जेलसम्मका लागि उहाँले दैनिक कार्य सञ्चालन बन्द गर्नुपर्छ, किनकि यो देशको सबभन्दा बढी नैतिकवान भनेको प्रधान न्यायाधीश हुनुपर्छ. राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि बढी नैतिकवान प्रधान न्यायाधीश हुनुपर्छ, किनभने राष्ट्रपति प्रधानमन्त्री भनेको तपाईँको राजनैतिक चाहिँ पद हो, तर यो चाहिँ बढी आध्यात्मिक, बढी दार्शनिक, बढी तपाईँको विधिशास्त्रीय हिसाबले चल्नुपर्ने भएको हुनाले उहाँले नैतिकता देखाउनुपर्छ. यसो गर्नु भने नेपालमा सबभन्दा बढी नैतिकवान उहाँ नै हुनुहुन्छ है, यसका लागि आह्वान गर्छु. र योभन्दा पनि अर्को कुरा चाहिँ के छ भने यो जुन व्यवस्था छ, सांसदहरूले मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश, न्यायाधीश चलाउने, कानुन मन्त्री इत्यादि सारथ होइन, न्यायपालिकाले कार्यपालिकासँग सहयोग माग्नुपर्ने, प्रहरीबाट चाहिँ तपाईँको फैसला कार्यान्वयन गराउन होस् कि बजेट चाहिँ न्यायपालिकाले माग्नुपर्ने, जहाँ न्यायपालिका इन्डिपेन्डेन्ट हुन्छ त्यहाँ चाहिँ बजेट बनाउँदाखेरि बजेटको 80% चाहिँ न्यायपालिकाले भनेर छुट्याइन्छ. अमेरिकनहरू पनि त्यही गर्छन् हो, यो जहाँ हुँदैन नि. यो भनेको के हो भने कार्यपालिका न्यायपालिका व्यवस्थापिका तबसम्म छुट्टा छुट्टै हुन सक्दैन साँच्चै जबसम्म जनताबाट सोझो निर्वाचित कार्यकारी हुँदैन, जबसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुँदैन, संसदीय व्यवस्थामा न्यायाधीशलाई तपाईँको चाहिँ संसदीय सुनवाई गर्ने होइन, त्यो राष्ट्रपतीय व्यवस्थामा मात्रै हो, जबसम्म यो हट्दैन तबसम्म यस्तो राजनीतिक प्रभावहरू इत्यादिबाट हुने भइरहन्छ. समाधान के हो? दुई दलीय प्रणाली, राइट टु रिजेक्ट, राइट टु रिकल होइन, अनि डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, जुडिसियल पुलिस, यति कुराहरू नहुन्जेलसम्म यसको समाधान हुँदैन. तर समाधान हुँदैन भनेर चुप लगाएर सहर बस्ने होइन, अहिले त तपाईँको चाहिँ न्यायको रक्षाका लागि त्यतिन्जेलसम्म त बचाउनु पऱ्यो नि, त्यतिन्जेलसम्म बचाउन स्वतन्त्र राष्ट्रिय अभियानले जे अभियानहरू चालिरहेको छ यसको चाहिँ सफलताका लागि हामी लाग्नुपर्छ. सर हजुरले जुन भन्दै हुनुहुन्छ, जस्तै हजुरको जुन चाहिँ एउटा सिस्टमको कुरा गर्नुभएको छ होइन, जुन चाहिँ परिकल्पना गर्नुभएको छ तपाईँको चाहिँ एउटा सिस्टमको, त्यो सिस्टमले जस्तै अहिले महाअभियोग लगाउनका लागि उहाँहरू दुईजनालाई यो संसदलाई कुर्न पर्थेन? होइन, संसद अहिले नभएको बेलामा संसद र सांसद भनेको जनताको वारिस हो, हामीले हाम्रो काम भ्याउँदैनौँ, हामीले नभ्याउने भएको हुनाले हामी खेत जोत्दै गर्छौँ, तपाईँहरू गर्नुहोस्, हामी यो गर्छौँ, तपाईँहरू हाम्रो तर्फबाट काम गर्दै गर्नुहोस् भनेर वारिस पठाएको. अब हो त्यो वारिस जुन हुन्छ त्यो वारिस हाम्रो भएको हुनाले अहिले संसद अधिवेशन चाहिँ तपाईँको बन्द गरेर बसेका छन्. अब हाम्रो वारिसलाई हाम्रो काम हामीले गर्नु पऱ्यो, आफै गरेर दर्ता गर्नु पऱ्यो, त्यसैले नै दर्ता भयो संसदीय दलमा, त्यसै कारणले हामीले दर्ता गरेको हो, त्यसै कारणले हामीले प्रतिनिधि सभाको सभामुख कार्यालयमा लगेर दर्ता गरेको हो. त्यसो भएको हुनाले यो चाहिँ एकदमै प्रष्ट छ. हजुर, हामी लगभग अन्ततिर छौँ सर होइन, उहाँको छोराको भर्सन सुन्नुभयो? मैले सुनेको छैन. हजुरलाई चाहिँ जानकारी चाहिँ छन्? मलाई चर्चामा चाहिँ केही साथीहरूले सुनाउनु चाहिँ भएको छ, यस्तो आएको छ अरे भन्ने चाहिँ. त्यो कस्तो, त्यसलाई कसरी एनालाइज गर्नुभयो? उहाँको एउटा दिन आउनेछ, उहाँले आफ्नो आमामाथि भएको अन्यायको साँच्चै फिल गर्ने र सायद एक्लै राति सुतेको बेलामा आफ्नो आमाले आफूलाई बच्चादेखि कसरी हुर्काउनु भयो, कसरी बढाउनु भयो, अनि बुवा नहुँदा पनि कसरी एक्लै चाहिँ गर्नुहुन्थ्यो, यदि सबै कुरा केही पनि परेन, आफू पेटभित्र हुँदाखेरि आमालाई कति लाती हान्थ्यो र आमालाई दुख थियो होला, जन्मिँदा उहाँलाई जन्माउनु कति रगत बगाउनु भयो होला आमाले होइन, तिर्खा लागेको बेला आमाले कसरी थाहा पाउनुहुन्थ्यो होला,
यो सबै कुरा उहाँले राति सुतेको बेला सायद सम्झेर एक्लै आँसु झार्नुहुन्छ होला. आमा त गइ नै हाल्नु, कम्तीमा बुवा त हुनुहुन्छ, त्यस कारण बुवाका लागि पनि ती कुरा नसम्झौँ भनेर भन्नुभएको होला. यो प्रति उहाँको जुन उमेर समूह छ सबैले गर्दाखेरि उहाँप्रति पनि मेरो एकदम सम्मान छ, होइन माया लाग्छ. तर आलोचित त एकदम आलोचित हुनुभएको छ उहाँ. होइन, उहाँलाई आलोचना गर्न जरुरी छैन, किनभने आमा त बित्नुभयो, बुवा त एकजना हुनुहुन्छ. अलिकति भविष्यको कुरा होला, सुरक्षाको कुरा होला, अलिकति थोरै केही दबाब प्रभाव र त्रासहरू होलान्, होइन. यो सबै कारणले उहाँ चाहिँ वास्तवमा कुन अवस्थामा हुनुहुन्छ, उहाँको मनोदशा चाहिँ के छ, अहिले हामी सबै मिलेर उहाँलाई चाहिँ वास्तवमा माया गर्नुपर्ने, उहाँको अवस्थालाई बुझिदिनुपर्ने बेला, उहाँलाई नै सबैले गाली गर्ने होइन. किनभने उहाँ भएर एकचोटि सोच्ने हो भने एकातर्फ आफूलाई त्यसरी बुवाको चाहिँ अपमान सहेकी आमाले बाँच्न प्रयत्न गर्दा गर्दै त्यसरी तपाईँको जबरजस्ती मारेर लासमै गायब गरेर जलाइएकी आमाको छोरालाई पक्कै पनि आमाप्रति उहाँको एकदम अगाध सम्मान, माया, प्रेम र उहाँले एकदम मिस गरिरहनु भएको छ. त्यही बिचमा यति कठोर भनेर बुवाका लागि उहाँले उभिएर बोल्नुपर्ने उहाँको बाध्यता छ. यो अवस्थामा उहाँ आफै चाहिँ कुन मनोदशाबाट गुज्रिनु भएको छ? संसारको सबै मान्छेले आमा पनि गुमाउनु पर्यो, तर आमालाई नै नराम्रो ठान्थ्यो भनेर अरू मान्छेहरूले भनिरहेको बेलामा उहाँलाई कस्तो लागिरहेको होला? उहाँ त त्यस्तो मान्छे होइन, उहाँको छोराहरू जुन अवस्था हुनुहुन्छ उहाँ त्यस्तो मान्छे हुँदै होइन, तर उहाँको बाध्यता छ. हो, त्यो बाध्यताबाट गुज्रिएको एउटा चाहिँ हाम्रो भाइ भतिजलाई सबैले गाली गरिदियो भने उहाँ चाहिँ डिप्रेसनमा पुग्न सक्नुहुन्छ. हेर्नुहोस् है, उहाँको भविष्यको प्रगति रोकिन सक्छ. उहाँको स्थितिलाई हामीले त्यही ढङ्गले बुझिदिनुपर्छ र उहाँले केही गलत गर्नुभएको छैन, जे भएको छ त्यो यो अदालतको चाहिँ फाइलभित्र छ. उहाँले केही भनेर पनि मुद्दामा असर पर्ने होइन, नभनेर पनि पर्ने होइन. मान्छेहरूले उहाँलाई चाहिँ अझ बोल्नका लागि उत्साहित तपाईँको चाहिँ प्रभोग गरिरहेका छन्, होइन, त्यो चाहिँ गलत हो. उहाँको मनोदशालाई बुझिदिनुपर्छ हामी सबैले. सर, हामी अब अन्तमतिर छौँ. अब जस्तै अब जनताहरू अब जनताहरूले यो चाहिरहेको छ कि जसले चाहिँ यो गलत निर्णय गर्यो, होइन, जसरी चाहिँ जन्म कैद भइसकेको र उहाँले नै रञ्जन कोइरालाले नै यो हत्या गरेको प्रमाणित भइसकेको, प्रमाणित पनि शङ्काको आधारमा होइन, जहाँ क्राइम सिन जहाँ भयो त्यहाँ जनताहरूले नै समातेको है, प्रहरीले पनि समातेको होइन, जनताहरूले नै समातेको, यतिसम्म प्रमाणित भइसकेको, प्रुफ भइसकेको होइन, व्यक्तिलाई यो जो सजाय काटिरहेको व्यक्तिलाई हत्यारा भनौँ होइन, यो त प्रमाणित नै भइसकेको छ, त्यस्तो व्यक्तिलाई एउटा चाहिँ बिहाइन्ड द सिन पैसाको त्यहाँ चाहिँ मोटो पैसाको चलखेल हुनसक्ला, त्यो आधारमा जुन न्यायाधीशले चाहिँ जुन यस किसिमको चाहिँ निर्णय गरे, यस्ता न्यायाधीशलाई चाहिँ एकदमै बर्खास्त गरेर चाहिँ सजाय दिनुपर्छ भन्ने जनताहरूको यो चाहना छ होइन. र अन्तमा हजुरले चाहिँ छुटेका केही छन् भने र सजेसन केही छ भने? अब हो, यो जनताको चाहना जुन छ यो चाहनालाई सफलीभूत गराउनै पर्छ. जनताको यो चाहना नै वास्तवमा न्यायप्रतिको आशा हो. जनताको यो चाहना बमोजिम नै हुनुपर्छ, यसमा हामी सबै लागौँ, यही कामना व्यक्त गर्छु. हस्त, समयको लागि स्वागत छ, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु. थ्याङ्क यू.